हेलो एन्ड वेलकम एभ्रीवान, तपाईँहरू सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ म एउटा पर्फेक्ट विकेन्ड राइड गर्ने विचारमा थिएँ। अस्तिको तपाईँले इभिनिङ राइड त हेरिहाल्नु भयो होइन। फेरि मैले दुई चार दिन अलिकति साइक्लिङमा ब्लग गर्नु भ्याएकै थिइनँ, अलिक घरको कामहरूले बिजी थिएँ। आज पनि विकेन्डमा म दरो राइड जाने विचारमा थिएँ र अनफर्चुनेटली घरको धेरै कामहरूको व्यवस्था गर्दा यताउता के व्यस्तताले गर्दाखेरि म जानु पाइनँ र म अलिकति आफ्टरनुनमा आज लोअर नान्डोक, पहिला मैले यतापट्टि गएर यो उकालो माथि गएर भ्लग बनाएर तपाईँलाई देखाइसकेको छु। आज म जान्छु यता ओह्रालो तल निम्थाङपट्टि जान्छु, जालीपुल पुग्नुभन्दा अलिक उताबाट बाटो यस्तो उता जाने छ कि म त्यतापट्टि जान्छु। अनि तपाईँहरूलाई मनपर्छ होला र भिडियो लिएर आउँदैछु। सो भिडियोलाई अन्तसम्म हेर्ने, मन पऱ्यो भने त्यही हो लाइक सब्सक्राइबर सेयर गर्ने। मेरो साथी काले मलाई यहाँ पुऱ्याउनु आएको छ, बाई काले। यो बाटोमा त गाडी जोड आउँछ है, एकदम जतनले हिँड्नु पर्ने, साइड चाहिँ नछोडी हिँड्नुपर्ने हुन्छ, साइड गरे साइड गरेछ। हेलो बहिनी, जसले पहिला हाम्रो मेरो अरू गाडीहरूको भ्लगहरू हेर्नु भएको छ उहाँहरूलाई थाहा छ कि मेरो घर चाहिँ नान्डोक भिडियोदेखि अलिक पर मात्रै छ है। इफ तपाईँहरू मेरो घरमा आउने विचारमा हुनुहुन्छ, इफ सपोज अरू केही कामले भने पनि एड्रेस नोट गरिराख्दा भयो, इट्स भेरी नियर टु नान्डोक भिडियो। अब म अलि जाँदै गरेको चाहिँ नान्डोक भिडियो आइपुग्नु आँट्यो, अलि अगाडि हो यहीँ अगाडि हो। सो यति घुम्न निम्थाङसम्म निस्केको, अन्त यहाँनिर त्यही अलिक गाडी बेसी आउँछ। यो अगाडिको लिटल एन्जल्स स्कुल हो रातो है, मेरो अरू भ्लगहरू मैले भनेको छु होला है। स्पिड ब्रेकर त पुटक पारेर मैले भने गाडी पुरा आउँछ बाटो। हेलो, अन्त यो बाटोमा चाहिँ साइक्लिङ गर्नु चाहिँ एक्चुली भेरी डेन्जरस हो नि, मजाले जान्दैन भने चाहिँ। यहाँ मुनिपट्टि भिडियो अफिस छ, नानक भिडियो। म जान्छु निकै तलसम्म जान्छु म आज, म आल गो अप टु निम्थाङ, निम्थाङको पल्लो छेउसम्म पुग्ने विचारमा छु। लेट्स ट्राई। झरी कुरा तुमा भनेर आउनु मिठो नआउनु न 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 न। ओह्रालो जान्छ अहिले मजा आइरहेको छ कि भरे यही बाटो चाहिँ अप्ठ्यारो भइदिन्छ, यही हो। अब म त हिली एरियामा साइक्लिङ गर्नुको मेन डिसएडभान्टेज नै यही हो, डाउन हिल जानु सजिलो, उँभो आउनु बहुत साह्रो। ए ए ए ए ए ए अब निम्ताङ गएको ताल हजुर हो, ए एक्सर्साइज गरे भुँडी घटाउनु त्यही। मैले अस्तिको भ्लग चाहिँ उता त्यो अप्पर नान्डोकपट्टि गरेको थिएँ, त्यता चाहिँ बाटो अलिकति अप्ठ्यारो थियो नि त। मलाई मेरो भ्युजहरूले कमेन्ट गर्नुभएको थियो बाटो साह्रै अप्ठ्यारो रहेछ भनेर भन्नुहुँदै थियो। एक्चुली त रानीपुलपट्टि जाने गयो भने त अब यो जुन बाटो अहिले म जाँदैछु यो त चिल्लो छ नि त, मजा आउँछ कुदाउनु पनि। त्यो अलिकति अफरोडिङ गर्नु मन परेर मात्रै म त्यतापट्टि गएको थिएँ। अब अहिले चाहिँ अलिक अगाडिबाट यहाँ फाटक भेट्छु कि म यता जालीपुलपट्टि नगएर चाहिँ आल गो टु निम्थाङ उतापट्टि जान्छु, म देब्रेपट्टि काटेर जान्छु। सो त्यो चाहिँ निम्थाङ जाने बाटो हो, काइन्ड अफ अफरोडिङ नै हो। अब साइक्लिङ एमटिभीमा गरेपछि अलिकति अफरोडिङै गर्नु मजा आउँछ भनेर मात्रै हो। सो तपाईँलाई पनि देखाउँदैछु। सो यहाँ अगाडि जुन चाहिँ फाटक देखिँदैछ नि त्यहाँबाट उतापट्टि म जान्छु यता देब्रेपट्टि। सो मेरो चिल्लो बाटो अब लगभग सकिएको हो, अलिकति अपिल पनि चढ्नुपर्छ यता चाहिँ, यता जानुपर्छ अब। ए हो परैसम्म जाने आज, यो चाहिँ यता अब निम्थाङपट्टि जाँदैछु म पर, हेरौँ कहाँसम्म बाटो यस्तो छ। अलिक परदेखि त अलिक पिचै होला हौ, तर पहिलाभन्दा चाहिँ मेरो अलिक स्ट्यामिना पनि इन्क्रिज भएको छ, किनभने पहिला म अलिकति मात्रै कुदाउनु सक्थेँ अपिल, अहिले अलिक सक्छु। पहिला अब त्यो ब्यालेन्सिङको प्रब्लम भएर पनि होला, साइकल ब्यालेन्सिङको प्रब्लम भएर पनि होला। हाम्रो यहाँ नान्डोकमा पनि धेरै होमस्टेजहरू छ, यो अगाडि गर्दै देख्दै गरेको गेट पनि होमस्टेकै हो, यहाँ कन्ट्याक्ट गर्न सकिन्छ होइन। हेलो,
खराब पसिनामा लतपत आमा म कम्ती गलाए हैन निकै बाटो आइसके म उकालो दादा यहाँ बडा पर एउटा आसाम लिङ्गीपट्टि जाने पुल छ त्यहाँसम्म जान्छु अब यहाँबाट अलिक पर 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 गएपछि उता आसाम लिङ्गी छिर्ने एउटा पुल भेटिन्छ कि त्यो पुलसम्म चाहिँ जान्छु म अलिकति पसिना पनि निकालौँ मैले साइक्लिङ नगरेको अब यो हप्ताभरि मैले साइक्लिङ गरेको पनि थिइनँ भिडियो हालेकै थिइनँ साइक्लिङ गरेको सो अलिक बोसो पकाल्ने कार्यक्रम पनि गरौँ है अलिकति खाएर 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 म बेसी गुलियो खाइहाल्छु फेरि घरमा बस्दा आम्मा पानी त अलिक सजिलो आए आम्मा यहाँ अगाडि त दोकानहरू भेटिन्छ ऊ तर त खोला छ नि यहाँ मुनि हो त्यही खोलाको पर पुल छ त्यो पुलबाट उता चाहिँ आसाम लिङ्गी चाहिँ पुगिन्छ त्यो दिस अल ओभर नान्डको निम्थाङपट्टि हो यो चाहिँ त्यो पुल छ भनेर सुनेको मात्रै हो म आएको थिइनँ कहिले पनि आज साइक्लिङ गरेर आएको मात्रै हो फर्स्ट टाइम हो म अरू बेला कहिले पनि आएको छुइनँ यहाँनिर सानो बाटो रहेछ यता चाहिँ अब चाहिँ गाडीहरू लिएर आउनुहुन्छ यो अप्ठ्यारै हो होइन हाम्रो सानो गाडीहरू त होस् होला आम्बो पुल आइपुग्यो ल 1, 2, 3 गो यो पुल चाहिँ यस मेरो आजको राइड चाहिँ म यहीँसम्म थिएँ अब म फर्किन्छु हाम्रो नान्डोक पनि सिनिक ड्युटीमा चाहिँ कम छैन तपाईँहरू हेर्न सक्नुहुन्छ जसरी खोला नाला राम्रो राम्रो पुलहरू पनि रहेछ यतातिर है यो बाटो कन्टिन्यू गऱ्यो भने चाहिँ आई गेस कि आसाम लिङ्गी पुग्छु होला किनभने म गएको त छुइनँ तर मलाई जहाँसम्म लाग्छ यो यता पछाडि गयो भने म आसाम लिङ्गी पुग्छु सो यहाँ खोला रहेछ सानो है मजाको म गुरागाई बाबाकै छोरा गुरागाई बाबाकै छोरा एउटै छोरा दिदीहरू छन् दुईजना बिहे गरेको भान्जा भान्जा ठुल्ठुला छन् कलेज पढ्छन् आया अहिले यहाँ विश्राम गरौँ पानी खाउँ बाई गाइस बाई गएकै म तिमीहरू मिल्दैन रहेछ यो धाराको पानी खाएँ मैले अलिकति सफै होला जुका पर्दैन होला हौ खाइदिँ त हालेँ अब है जे होस् सफा सफै हो पानी तर हामी प्रतिदिन ट्याङ्कीमा जमा पानी खाएर त केही भएको थिएँ हिलो चाहिँ बाटो हिलो हो भनेर मात्रै हो कि अब जुत्ता चाहिँ परे पो हिलो भइहाल्छ अघि मैले जानु सकिनँ तर म जान सकेको भए चाहिँ पुल तरेर गएको भए चाहिँ उयो पारी देखिँदै गर्ने गाउँ पुग्थेँ म कुनै दिन म त्यता पनि जान्छु र तपाईँहरूलाई अब चाहिँ खास अफरोडिङ डाउन हिलको मजा देखाउँदैछु स्क्रिनमा है होप यु गाइज विल इन्जोय इट भिडियोलाई मन पऱ्यो भने त्यही हो लाइक सब्सक्राइब र सेयर त गर्नै पऱ्यो होइन भाइको लागि दाजुको लागि जे भने पनि होइन त्यति गरिदिने सबैले म छिरिहाल्छु ल विली गर्न जान्ने भए त भइगएको नि म लड्नलाई विली गर्नु ल भन्दैछ सो मेहनतको फल भनेको चाहिँ यो यही पसिना निकाल्नलाई त दुःख गरेको भनौँ न है आम्मामा जति बेसी पसिना निस्क्यो त्यति राम्रो एक्चुली प्यान्ट र जुत्ताको चाहिँ गति यस्तो भइसकेछ अफरोडिङको चक्करमा हिलो हिलो अब घर आइपुग्न आँटेको ऊ माथि डाँडा मेरो घर देख्न पनि थाल्यो सो म धेरै बेर बिसाएँ पनि यहाँ जङ्गलमा सो घरतिर जाने हो
तपाईहरुले मेरो भिडियो पहिला देखि हेर्नु हुन्छ भने त कति जना थाहा पनि छ कि मेरो घर चाहिँ ठक्कै रोड छेउमा छैन भनेर म एता यो बाटोबाट साइकल बोकेर ल्याउँछु यहाँ पर देखिँदै गरे घर देखि मुनिपुति रोड छ यो बाटो त्यसै हिँडेर म त कुदाएर लिएर आउँछु र यो चाहिँ परफेक्ट इभिनिङ हो त्यस्तो दामी देखिरहेको छ आकाश है आजको भिडियोबाट म यति भन्दै बिदा माग्न चाहन्छु अर्को भिडियोमा हाम्रो फेरि पनि भेट भइहाल्छ बाई बाई